नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ 14 कम्पनीले चाहिँ तपाईँले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ। यो अब डिभिडेन्डको सिजन पनि हो, धमाधम डिभिडेन्ड घोषणा गर्ने क्रममा चाहिँ 14 कम्पनी जसको चाहिँ हाइड्रो पावर सेक्टरबाट होइन, त्यसपछि तपाईँको कमर्सियल ब्याङ्क, यसै गरेर तपाईँलाई डेभलपमेन्ट ब्याङ्क होइन, अनि होटेल सेक्टर, त्यसपछि इन्भेस्टमेन्ट र तपाईँ म्यानुफ्याक्चर, त्यसपछि माइक्रो फाइनान्स लगायत 7 सेक्टरबाट तपाईँको चाहिँ 14 कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ। अब कुन कुन कम्पनीले कति डिभिडेन्ड घोषणा गर्यो होइन, त्यसपछि कसको चाहिँ बुक क्लोज भयो र कसको चाहिँ बुक क्लोज बाँकी छ होइन, हामीले चाहिँ अझै पनि ती कम्पनीहरू सेयर किन्दाखेरि हामीले चाहिँ बोनस पाउने चान्स धेरै छ होइन, कुन कुन कम्पनीको हामीले चाहिँ बोनस पाउँदैनौँ होइन, ती कुराहरू सबै इन्फर्मेसन आजको भिडियोमा दिनेछौँ। त्यो इन्फर्मेसन दिनुभन्दा पहिला तपाईँहरूलाई चाहिँ सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। र तपाईँहरूले सेयर मार्केटमा बुझ्नुपर्ने कुराहरू के छ भने, सेयर मार्केटमा एकदमै जोखिमको क्षेत्र हो, हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्रै लगानी गर्नुहोला। यो भिडियो तपाईँहरूको लागि लगानी स्पोर्ट्सहरूको लागि चाहिँ होइन होइन, यो यसै भिडियोको आधारमा लगानी चाहिँ नगर्नु होला। अब तपाईँले सर हेर्दाखेरि म तपाईँलाई यहाँ देखाउँछु, यहाँ बुक क्लोज भइसकेका कम्पनीहरू यहाँ इबिएल, सिआइडिसी, ओएसएल, एनएलओ, बिजिडब्लुटी होइन लगायत कम्पनीहरूको चाहिँ बुक क्लोज भइसकेको छ भने, ओपनमै रहेको चाहिँ सिजेडबिएल भयो होइन, अनि एसएमएच भयो, तपाईँ हातवे भयो होइन, यी कम्पनीहरूको चाहिँ अझै बाँकी नै छ है। अब तपाईँलाई म सेक्टर वाइज कुरा गर्छु होइन, फर्स्ट नम्बरमा जाउँ हामी हाइड्रो सेक्टरबाट कुरा गरौँ। अब तपाईँको हाइड्रो सेक्टरबाट एसएमएच अर्थात् सुपर माया हाइड्रो पावर कम्पनी लिमिटेड, अब यसले चाहिँ यो वर्ष अर्थात् गत वर्षको मुनाफा 81 मुनाफाबाट चाहिँ 7% बोनस र क्यासमा चाहिँ 5.63% लगाएर टोटल डिभिडेन्ड भनेको तपाईँको 12.63% चाहिँ यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिँदैछ है। अब यसको बुक क्लोज डेट चाहिँ यहाँ तोकिएको छैन अहिले है, फेसियल इयर भने तपाईँको 2080-81 मुनाफाबाट दिँदैछ। अब त्यसै गरेर तपाईँको अपी हाइड्रो पावर होइन, यसले पनि तपाईँको चाहिँ 9% चाहिँ बोनस दिँदैछ। त्यसै गरेर तपाईँको क्यास कर प्रयोजनको लागि भनेको 0.47% क्यास गरेर टोटल डिभिडेन्ड भनेको 9.47% चाहिँ यसले डिभिडेन्ड दिँदैछ है। अब यसको बुक क्लोज डेट भनेको 2024-17 भने तपाईँको 2024 अर्थात् कार्तिक 1 चाहिँ यसको चाहिँ बुक क्लोज डेट क्लोज हुँदैछ होइन, तपाईँहरूले चाहिँ कार्तिक 1 भन्दा एक दिन अगाडिसम्म तपाईँले कारोबार गर्नुभयो भने यो कम्पनीको 9% चाहिँ बोनस सेयर तपाईँले चाहिँ खान सक्नुहुन्छ है। अब त्यसै गरेर अर्को कम्पनी छ साहस ऊर्जा है, साहस ऊर्जाको पनि तपाईँ 8% बोनस अनि क्यास तपाईँको कर प्रयोजनको लागि भनेर 0.42% क्यास गरेर टोटल डिभिडेन्ड भनेको 8.42%। अब यसको बुक क्लोज डेट भनेको 2024-9/29 होइन, अब यसको पनि अझै बाँकी छ। तपाईँहरूले चाहिँ असोज 13 यो कम्पनीको कारोबार गर्नुहुन्छ भने तपाईँले चाहिँ 8% बोनस चाहिँ यो कम्पनीको पनि तपाईँले खान सक्नुहुन्छ है। अब त्यसै गरेर तपाईँको अर्को कम्पनी छ भगवती हाइड्रो पावर है, अब यसले पनि 4% बोनस, अब क्यासमा तपाईँको 10.47% लगाएर टोटल डिभिडेन्ड भनेको 14.74% यसले चाहिँ डिभिडेन्ड दिँदैछ है। अब यसको बुक क्लोज त भइसकेको छ 2024-9/18 भनेपछि तपाईँको चाहिँ असोज 2 चाहिँ यसको बुक क्लोज भइसकेको छ। अब तपाईँले यो कम्पनी कारोबार गरेपछि तपाईँले चाहिँ यो बोनस चाहिँ पाउनुहुन्न है। अब त्यसै गरेर अर्को कम्पनी छ मान्डु हाइड्रो पावर, मान्डु हाइड्रो पावरको बोनस छैन, यसले चाहिँ टोटल क्यास दिँदैछ, क्यासमा 12% क्यास दिँदैछ होइन। अब यो कम्पनीको पनि बुक क्लोज डेट भने 2024-9/16 भनेको तपाईँको छ भदौ 31 यसको बुक क्लोज भइसकेको छ, तपाईँले यो कम्पनीको डिभिडेन्ड पनि खान पाउनुहुन्न है। अब त्यसै गरेर अर्को सेक्टरमा जाउँ हामी, अब त्यसपछि तपाईँको कमर्सियल ब्याङ्कमा जाउँ। कमर्सियल ब्याङ्कमा 2 कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छन् होइन, पहिलो नम्बरको कम्पनी छ सिटिजन ब्याङ्क, सिटिजन ब्याङ्कले चाहिँ 4% बोनस होइन, त्यसपछि कर प्रयोजनको लागि भनेर 0.21% क्यास गरेर टोटल डिभिडेन्ड भने 4.21% चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ है गत वर्षको मुनाफाबाट। अब यसको पनि बुक क्लोज डेट चाहिँ तोकिएको छैन है, तपाईँले अझै कारोबार गर्यो भने यो कम्पनीको पनि 4% बोनस चाहिँ खान सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ एभरेस्ट ब्याङ्क लिमिटेड है, यसले चाहिँ 10% बोनस र तपाईँको चाहिँ 5.53% क्यास गरेर टोटल डिभिडेन्ड भनेको 5.53% यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिँदैछ। अब यसको पनि बुक क्लोज डेट चाहिँ क्लोज भइसकेको छ है, असोज तपाईँको चाहिँ 2024-9/24 भनेको तपाईँ असोज 4 चाहिँ यसको बुक क्लोज डेट चाहिँ क्लोज भइसकेको छ। तपाईँले चाहिँ यो कम्पनीको कारोबार गर्नुभयो भने अब चाहिँ तपाईँले यो कम्पनीको डिभिडेन्ड खान पाउनुहुन्न है।
अब त्यसै गरेर तपाईँको अर्को कम्पनी छ डेभलपमेन्ट ब्याङ्क. अब डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ एउटा कम्पनीले मात्र अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको छ होइन. अब यो कम्पनी भने कामना सेवा विकास ब्याङ्क लिमिटेड है. यसले यसले पनि यो कम्पनीले पनि तपाईँको चाहिँ गत वर्षको मुनाफाबाट 7% बोनस र तपाईँको चाहिँ 5% क्यास गरेर टोटल 7 चाहिँ 12% चाहिँ यसले डिभिडेन्ड दिँदैछ होइन. अब यसको बुक क्लोज डेट भनेको 2024/10/1 होइन. भनेपछि असोज तपाईँले चाहिँ 15 गतेभित्र यो कम्पनी कारोबार गर्नुहुन्छ भने यो तपाईँले 12% यो कम्पनीको डिभिडेन्ड पनि यो वर्ष चाहिँ खान पाउनुहुन्छ है. त्यसपछि फाइनान्सको अहिलेसम्म डिभिडेन्ड घोषणा गरिसकेको छैन होइन. त्यसपछि जाउँ तपाईँको होटल सेक्टरबाट जाउँ. होटल सेक्टरमा होटल सेक्टरबाट डिभिडेन्ड घोषणा गर्ने पहिलो कम्पनी छ तपाईँको ओरिएन्ट होटल है. ओरिएन्ट होटल लिमिटेड. अब यसको यो कम्पनीले पनि यो वर्ष चाहिँ 5% बोनस र तपाईँको चाहिँ 0.26% कर परियोजनको लागि भनेर टोटल डिभिडेन्ड भनेको 5.26% यो कम्पनीले दिँदैछ यो वर्ष है. अब यसको बुक क्लोज डेट भनेको तपाईँको चाहिँ क्लोज भइसकेको छ 9/23 असोज 7 गते यो कम्पनीले चाहिँ बुक क्लोज गरिसकेको छ होइन. तपाईँले यो कम्पनीको अब चाहिँ यो कम्पनीको कारोबार गर्नुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीको डिभिडेन्ड खान पाउनु हुँदैन. अब त्यसपछि तपाईँको डिभिडेन्ड घोषणा गरिसकेको इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ दुईवटा कम्पनी छ, एउटा हातवे र एउटा सिएचडिसी है. हातवे कम्पनीले पनि 10% बोनस र कर परियोजनको लागि भनेर 0.53% क्यास गरेर टोटल डिभिडेन्ड भनेको 10.53% यो वर्ष चाहिँ यो भोलि डिभिडेन्ड दिँदैछ है. यसको चाहिँ बुक क्लोज डेट अहिलेसम्म तोकिएको छैन. अझै पनि यो कम्पनी कारोबार गर्नुहुन्छ भने तपाईँले चाहिँ यो 10.53% चाहिँ यो यो कम्पनीबाट तपाईँले चाहिँ बोनस खान पाउनुहुन्छ है. त्यसै गरेर तपाईँको सिएचडिसी छ. सिएचडिसीको 11% बोनस क्यासमा चाहिँ 0% हो. टोटल डिभिडेन्ड भने 11% दिँदैछ यसले चाहिँ. यसको पनि बुक क्लोज डेट चाहिँ क्लोज भइसकेको छ होइन. अब तपाईँको चाहिँ 9/23 चाहिँ यसले चाहिँ बुक क्लोज गरेको थियो. असोज तपाईँ 7 गते भित्र तपाईँले कारोबार गर्नुभएको थियो भने यो कम्पनीको चाहिँ डिभिडेन्ड तपाईँले चाहिँ खान पाउनुहुन्छ है. त्यसपछि इन्सुरेन्स सेक्टरबाट अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको छैन होइन. त्यसपछि म्यानुफ्याक्चर म्यानुफ्याक्चरबाट छ है. अब म्यानुफ्याक्चर सेक्टरबाट तपाईँको एउटा कम्पनीले मात्र अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको छ, त्यो नेपाल ल्युब आयल है. अब यो नेपाल ल्युब आयलले चाहिँ 20% बोनस तपाईँको चाहिँ 5% क्यास गरेर टोटल चाहिँ 25% चाहिँ यो वर्ष यसले डिभिडेन्ड दिँदैछ होइन. अब यसको पनि बुक क्लोज डेट चाहिँ 9/20 थियो होइन. यसले चाहिँ बुक क्लोज गरिसकेको छ. 9/20 भनेको तपाईँको असोज 4 गते चाहिँ यसको चाहिँ बुक क्लोज भइसकेको छ है. अब तपाईँले असोज 4 गतेभित्र तपाईँले यो कम्पनी कारोबार गर्नुभएको थियो भने यो 20-25% चाहिँ यो कम्पनीको डिभिडेन्ड तपाईँले खान पाउनुहुन्छ. अब चाहिँ कारोबार गर्नुभयो भने अब चाहिँ पाउनुहुन्छ है. त्यसै गरेर तपाईँको अर्को सेक्टरबाट छ माइक्रो फाइनान्स. माइक्रो फाइनान्सबाट दुईटा कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ. पहिलो नम्बरको कम्पनी छ आशा लघुवित्त है. आशा लघुवित्तले पनि यो वर्ष बोनस भनेको तपाईँको चाहिँ 14.25% अनि तपाईँको कर परियोजनको लागि भनेर क्यासमा तपाईँको 0.75% टोटल डिभिडेन्ड भने यो वर्ष चाहिँ 15% डिभिडेन्ड दिँदैछ. अब यसले पनि अहिलेसम्म बुक क्लोज डेट चाहिँ तोकेको छैन है. तपाईँले चाहिँ अझै पनि यो कम्पनीको कारोबार गर्नुहुन्छ भने यो 15% डिभिडेन्ड तपाईँ चाहिँ खान पाउनुहुन्छ है. त्यसै गरेर तपाईँ अर्को कम्पनी छ गुराँस लघुवित्त है. गुराँस लघुवित्तले पनि 14.25% चाहिँ बोनस दिँदैछ. त्यसै गरेर तपाईँको चाहिँ कर परियोजनको लागि भनेर 0.75% चाहिँ गरेर टोटल डिभिडेन्ड 15% दिँदैछ है. अब तपाईँले चाहिँ यो कम्पनीको बुक क्लोज डेट भनेको 2024/10/2 अब तपाईँले चाहिँ असोज 16 गतेभित्र तपाईँले चाहिँ कारोबार गर्नुहुन्छ भने यो गुराँस लघुवित्तको 15% डिभिडेन्ड तपाईँले यो वर्ष पनि खान पाउनुहुन्छ है. यति नै थियो आजको अपडेट होइन. यो जम्मा इन्फर्मेसन मैले चाहिँ नेप्सा अल्फाको साइटबाट लिएको हो. कुनै इन्फर्मेसन रङ छ भने तपाईँले चाहिँ आफै चेक गर्नुहोला, आफै पनि हेर्न सक्नुहुन्छ होइन. तपाईँले हेर्ने बेलासम्म यिनीहरूको कुनै कुराहरू कुनै इन्डिकेटरहरू अर्थात् यसमा चाहिँ के फरक परेको हुनसक्छ होइन. तपाईँले चाहिँ आफै हेर्नुहोला. तपाईँले एउटा एजुकेसनल पर्पोजको लागि तयार पारेको भिडियो हो होइन. कुनै इन्फर्मेसन गलत छ भने तपाईँ आफै हेर्नुहोला. यति नै थियो आजको अपडेट. यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला. भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धन्यवाद.